इमानदारीता पूर्वक काम गरेको 100 दिन हो यो तर यहाँ बसेर हामी प्रत्येक सयौं मान्छेलाई सेवा दिएर बसेका छौँ सुरुवात नीति सरकारको नीति कार्यक्रम बजेटमा आइसकेका छ हामी सुरुवात गर्दैछौँ रेडी भएको फाइल साइन गर्न त म जहिले पनि तयार छु दिनमा 100 वटा फाइल त साइन गर्न पाए हुन्थ्यो भन्ने थियो तर यहाँ त कतिपय कुरामा फाइलै तयार गर्नुपर्ने हुन्छ त्यसले त समय लिन्छ फेरि हामीले अनुसन्धान गर्ने कुरा कोही कसै पूर्वाग्रह राखिकन गर्नुपर्ने काम हुन्छ त्यसले चाहिँ त्यो गर्नुपर्ने कामहरू व्यतिथि विसङ्गतिको ठुलो चाङमा मैले 2-4 वटा सिन्का निकाल्दा चाङ घटेको देख्नुहुन्छ क्या तपाईँहरू तर धेरै सिन्काहरू निकालेको छौँ नि हामीले नेपालमा सरकारमा त हामी छौँ सत्तामा त के छ मेरो लागि एक एक दिन महत्त्वपूर्ण चिन्ह छ त्यही भन्दाखेरि 100 दिन भएको मात्र हो सधैँ यही लाग्छ कि आज एउटा कम्तीमा एउटा असाध्यै राम्रो काम गरेर पायो भयो भन्ने लाग्छ कोसिस पनि त्यही नै छ मतलब मैले हिजो हेरे पनि थिएँ के गरेछ हामीले भनेर मैले यो गरेँ भनेर भन्नुभन्दा पनि अब के गर्ने होला भन्ने कुराले चाहिँ अलिक बढी सताएको छ र इमान्दारितापूर्वक काम गरेको 100 दिन हो यो इमान्दारितापूर्वक काम गर्दा मलाई लाग्छ के राम्रो गरियो भनेर मैले आफूले आफैलाई भन्ने कुरा आएन तपाईँहरू जस्तो सचेत संसारकर्मी र आम सर्वसाधारणले पक्कै पनि हेरिरहनु भएको छ होला म यति चाहिँ भन्न सक्छु कि यो 100 दिनमा मैले नेपाल सरकारको कसम खाएर नेपाली जनताको कसम खाएर शपथ लिएर बसेको 100 दिनमा मैले यो देशलाई खराब हुने यहाँका जनतालाई नराम्रो हुने एउटा पनि नराम्रो काम गरिनँ धेरै मन्त्रीहरू छन् तर अरू कुनै मन्त्रीको नाम जनतालाई थाहा हुँदैन अरू कुनै मन्त्रीसँग जनता रिसाएको हुँदैन अरू कुनै मन्त्रीसँग जनताको अपेक्षा हुँदैन तर एउटा नाम चाहिँ एउटा मन्त्रीसँग चाहिँ धेरै अपेक्षा हुन्छ हामीलाई पनि संसारकर्मीलाई पनि के हुन्छ भने दर्शक म जानकारी गरौँ अन्य कुनै मन्त्रीसँग मेरो पनि अपेक्षा हुँदैन तर रविजी जस्तो मान्छे जब गृहमन्त्री बन्नुहुन्छ भने हाम्रो अपेक्षा पनि एकदमै धेरै हुन थाल्छ अनि त्यहाँ कस्तो हुन्छ भने त्यो अपेक्षामा चाहिँ धेरै चुनौतीहरू हुन्छ अहिले मैले पब्लिकहरूको बाइट लिएँ अनि पब्लिकले के भन्छ भने जनताले के भन्छ भने रविजीको हातमा कुनै जादुको छडी छैन कि 100 दिनमै नचाइदिनुहुन्छ वर्षौँदेखि बिगारेर राखेकाहरूलाई सुधार्न त्यो सिन्डिकेटहरूलाई तोड्न चाहिँ रविजीलाई पनि चुनौती छ आज के कस्ता चुनौतीहरू छ अलिकति बताइदिनुहोस् न चुनौती छ किनभने लामो समयसम्म दुईवटा कुरा हुन्छ एउटा सरकार हुन्छ एउटा सत्ता हुन्छ सत्ता लामो समयसम्म कब्जा गरेर बसेको हुन्छ सरकार फेरिँदा पनि सत्ता फेरिँदैन नेपालमा सरकारमा त हामी छौँ सत्तामा त के छ हो त्यो सत्तालाई तोड्न अलिकति गाह्रो चाहिँ हुन्छ तर मलाई पनि के लागेको थियो भने व्यक्ति विसङ्गतिहरूका कयौँ फाइलहरू खोल्ने बित्तिकै साइन गर्ने गरी तयार होला भन्ने जस्तो लाग्थ्यो पहिला सुरुवातको फाइल जति बेला खुल्यो त्यति बेला त मलाई लागिरहेको थियो अब उहाँ चाँडै गइसक्नुहुन्छ कि त्योभन्दा पनि के हुन्छ भने हामीलाई के हुन्छ भने फाइल रेडी भएको फाइल साइन गर्न त म जहिले पनि तयार छु दिनमा 100 वटा फाइल त साइन गर्न पाए हुन्थ्यो भन्ने थियो तर यहाँ त कतिपय कुरामा फाइलै तयार गर्नुपर्ने हुन्छ त्यसले त समय लिन्छ फेरि हामीले अनुसन्धान गर्ने कुरा कोही कसैप्रति पूर्वाग्रह राखिकन गर्नुपर्ने काम हुन्छ त्यसले चाहिँ त्यस त्यहाँ चाहिँ धेरै कुराहरू सहभागी हुन्छन् धेरै इन्स्टिट्युसन्सहरू पनि सँगै जोडिनुपर्ने हुन्छ इमान्दारीपूर्वक काम गरिरहेका छौँ आज गरेको कामले 100 वर्षसम्म सम्झिन सकिने काम गर्न सकियो भने हुन्छ कतिपय नीतिगत कुराहरू हुन्छन् त्यस्ता कामहरूमा हामी लागि परिरहेका छौँ हेरौँ अब जसरी सबैजनाले के भन्थ्यो भने रविजी अब 84 को तयारी गर्नुहुन्छ सरकारमा जानु हुँदैन भनेर जनताले भनिरहेका थिए तपाईँले पनि भन्नुहुन्थ्यो कि अब हामी 84 को तयारी गर्छौँ तर बिचमा यहाँ सरकारमा जानुभयो उपप्रधान तथा गृहमन्त्री भन्नुभयो त्यसपछि जनताले के लाग्यो भने कोही रविजी पनि त्यही भिडमा गएर आफूलाई बिर्सिनुहुन्छ कि जनताको जुन समस्याहरू थियो त्यो बिर्सिनुहुन्छ कि किनभने तपाईँ संसारकर्मी हुँदा प्रत्यक्ष रूपमा जनताको बडो नजिक भएर समस्याहरू हेर्नु भएको छ आफै पनि धेरै चुनौतीहरूको सामना गर्नुभएको छ त्यो अनुभवहरूको बारेमा व्याख्या गर्दिनँ म के कस्ता चुनौती छ आम नागरिकलाई कस्तो लाग्छ भने कस्तो भएको छ भने सरकारमा जानु भनेको सत्तामा रहनु भनेको त्यो लुट्नै हो ठग्नै हो बिग्रिन नै हो भन्ने त्यो इम्प्रेसन परेको हुनाले यिनीहरू बिग्रिलान् कि सरकारमा लगाइदिए हुन्थ्यो भनेको कारणले हो तर तपाईँ आज यहाँ तपाईँ र म कुरा गरेको ठाउँमा नागरिक सहायता कक्ष छ तपाईँ आइरहनुहुन्छ यहाँ प्रत्येक दिन पहिला त भयो टेलिभिजनमा मेरो यो त्यहाँ 500-1000 वटा एपिसोड बन्थ्यो होला तर हजारौँ मान्छेलाई यो कक्षबाट सेवा दिनु पाएको छु नि त यो मैले देखाएको छैन टिभीमा सुन्न सक्छु है देखाएको छैन तर मान्छेले महसुस गरेको कुरा सरकार भनेको सेटिङ मिलाउने हो ठेकापट्टा मिलाउने आफ्नो मान्छेलाई जागिर दिने परिवारलाई जागिर दिने भएको हुनाले त्यहाँ गएको कारण यो नगइदिए हुन्थ्यो भन्ने त्यो पिर मानेको मात्रै हो तर यहाँ बसेर हामी प्रत्येक सयौँ मान्छेलाई सेवा दिएर बसेका छौँ जुन सेवा प्राप्त गरेको थिएन जिल्ला प्रशासन कार्यालयबाट जिल्ला प्रहरी कार्यालयहरूबाट गृह मन्त्रालयबाट हामीले गर्ने निर्णयहरूबाट
कयौं नागरिकलाई सेवा दिने काम गरिरहेका छौँ, त्यसको समयले अलिकति समय कस्तो छ भने मैले केही दिन अगाडि एउटा बल्खुमा देखाएँ कन्टेनरभित्र प्रहरीहरू कसरी बसिरहेको छ। त्यसको उद्देश्य यो कदापि थिएन कि मैले रवि लामिछानेको विरोध गरेको, मैले सचेत गराएको, किनभने तपाईँले यही माइक क्यामेरामा भन्नुभएको थियो दिवाकरजी तपाईँ मेरो सबैभन्दा ठुलो आलोचक बन्नु होला यदि मैले कहीं गलत गरेको छु भने। त्यसमा मैले कुनै पूर्वाग्रह राखेन होइन, किनभने म तपाईँसँग धेरै प्रेरणाहरू लिएको छु पत्रकारिताको त्योमा। तर कतिपयलाई के लाग्यो भने यो दिवाकरजी पनि बाह्र भाइमा पर्यो कि म के भन्छु भने रविजीको समर्थक बन्नुहोस्, भक्त नबन्नुहोस्। तपाईँलाई त्यो जुन साना दर्जाको प्रहरीहरू हुन्छ नि दाइ, तपाईँबाट धेरै अपेक्षा राखेका छन्। साना दर्जाको प्रहरीको लागि के भन्नुहुन्छ? एउटा कुरा त उहाँहरूको सेवा अवधिको पुनरावलोकन गर्न हामीले समिति बनाइसकेका छौँ, अर्थात् उहाँहरूलाई समयमा नै 16 वर्ष लागू गराउनु पर्ने, के गर्नुपर्छ त्यसको नीतिगत रूपमा अगाडि आइसकेको छ, सुरुवात नीति सरकारको नीति कार्यक्रम बजेटमा आइसकेको छ, हामी सुरुवात गर्दैछौँ। त्यो एउटा कुरा त्यहाँनिर छ। त्यो लगायत अन्य आज म ट्राफिक प्रहरीमा गएर आएँ, त्यहाँ पनि हेरिरहेको छौँ, कयौँ बोर्डरमा चाहिँ नि बडो कठिनसँग हाम्रा चाहिँ फोर्सहरू काम गरिरहनु भएको छ। त्यसकारणले जहिले पनि तल्लो दर्जाका आवाज कम भएका अप्ठ्यारोमा परेका नागरिकहरूको आवाज उठाइरहेको हुनाले मेरो प्राथमिकता त्यही नै हो। तर राज्यको सीमितता, हामीले गर्नुपर्ने कामहरू धेरै छन्। के छ भने यो गर्नुपर्ने कामहरू व्यथिति विसङ्गतिको ठुलो चाङमा मैले 2-4 वटा सिन्का निकाल्दा चाङ घटेको देख्नुहुन्छ क्या तपाईँहरू, तर धेरै सिन्काहरू निकालेको छौँ नि हामीले। जस्तो एउटा ठुलो फोहोरको पोको छ मान्नुहोस् न होइन, त्यहाँ हामीले 2-4 पोका 5 पोका 100 दिनमा निकालिराखेका छौँ नि, तर त्यो चाङ घट्या छैन। त्यसले गर्दाखेरि के गर्यो, उसले के पनि गरेन, के सरकारमा गएर भन्ने छ भन्ने लागेको त हो। तर हामी मैले भनिहालेँ, एउटा त एउटा पनि नराम्रो काम गरिएको छैन, म छातीमा हात राखेर भन्न सक्छु नि, सम्झेर राम्रा काम कति छन् मैले होइन तपाईँहरूले हेरेर खोजेर भन्नु होला। हस् धन्यवाद। रविलाई पनि लखेट्नुको के अर्थ भयो त भने डाक्टर साहब स्वागत छ गर्दा टिम ल धन्यवाद। रविले पनि गर्नुपर्ने कुरा के छ गृह मन्त्रालयको हैसियतमा? अब होइन यो ठुला फाइलहरू होइन, यो रविले गर्ने हो भने आफूमाथि जे आरोप लागेको छ सबभन्दा पहिला त्यसबाट क्लिन चिट लिनु हो भने गर्ने हो भने, तर उनी गर्न गएका होइनन् होइन, आफू गरिनबाट बच्न त्यहाँ गएका भन्ने कुरा प्रष्टै छ। अनि त्यस्तो मान्छेले गर्ने के त भने के गर्ने गर्ने के त्यहाँ, जस्तो म गृहमन्त्री भए के गर्ने त मैले त्यहाँ, त्यो एउटा स्ट्रक्चरल छ, त्यहाँ एउटा पद्धति परम्परा छ, त्यो परम्परालाई म मिच्न सक्दै सक्दिनँ। साधारण एउटा सांसदको रूपमा मन्त्रीको रूपमा जे गर्छ परम्परागत रूपमा त्यही गर्ने हो। अब यहाँ संयोग हो अथवा प्रतिशोध सिरोइया प्रकरण चाहिँ ठुलै गरेँ भन्ने किसिमको भान भइदियो एकपटक। अब त्यस्तो त त्यसो हो भने भुटानीमा पनि पक्राउ परे, अनि महरा पनि पक्राउ परे, अर्को अरुण चौधरी पनि पक्राउ परे, त्यसो भने ती झन्ठुला भन्नु पऱ्यो, किनभने सिरोइया भन्दा त महरा ठुला होला, टोपबहादुर अझै बसिरहेको छ, टोपबहादुर त्यहाँ पऱ्यो। त्यसो यो त्यस कारणले यो यस्तो कुरा होइन, मुख्य कुरा चाहिँ के भने अब परिणाम जस्तो सिरोइयाको केसमा पनि आखिरी गएर चाहिँ नागरिकता दिनेमाथि कुरा टाँसियो होइन त। अब त्यही कुरा चाहिँ यो भुटानी प्रकरणमा पनि, बालुवाटार प्रकरणमा पनि एउटा सञ्चार सचिवलाई उनीहरूले समातिराखेका थिए, अनि त्यो यो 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 योबाट समाधान होला जस्तो लाग्दैन। किनभने हामी चाहिँ तात्विक रूपमा परिस्थिति बदल्नेपट्टि छैनौँ, किन हामी आफै गलत छौँ क्या, यो चाहिँ अरू गलत भएर यस्तो भएको होइन नि त। जो सही गर्छु भनेर चाहिँ हल्ला गरिरहेछन् तिनीहरू गलत भएर यस्तो भएको हो नि त। त्यसकारण जबसम्म आफू ठिक भइँदैन तबसम्म अरूलाई ठिक गराउन सकिँदैन कि, आफै ठिक हुनु पऱ्यो। जस्तो एउटा चाहिँ शुद्ध मान्छेले जो भ्रष्टाचार गर्दैन, जो राष्ट्रप्रतिको निष्ठालाई कहिले पनि गुमाउँदैन, त्यो मान्छेले केही गर्न सक गरौँ भन्दा गर्न सक्छ क्या। अरू मान्छेले मैले त केही पनि गर्न सक्दैनन्, केही पनि हुनसक्ने स्थिति बन्दैन। त्यसो भए डाक्टर साहब, अब यो समीकरणको सरकार यी विभिन्न प्रकरण आए पनि जुन अब राष्ट्रपा बिचमा छ, एमाले ठुलो दल भनिएको छ, प्रचण्ड एक हिसाबमा प्रधानमन्त्रीको हैसियतमा छन्, के साँच्चै लामै समय जाने देखिन्छ त यो सरकार? होइन, सरकार त लामो समय जान्छ, किनभने यिनीहरूसँग अब अप्सन केही पनि छैन। प्रचण्ड पल्टुनाम हुनलाई त्यति सजिलो छैन, अब एउटा लुङ्गीसम्म त लगाइराखेका छन्, अब पल्टिनु भनेको त्यो लुङ्गी पनि खोल्नु हो, त्यसरी उनी लुङ्गी खोलेर प्रदर्शित हुन्छन् भने जस्तो मलाई लाग्दैन। र रवि लामिछानेसँग पनि अप्सनहरू एकदमै कम छन्। अब रवि लामिछाने त्यहाँबाट नबाहिरिँदासम्म सरकारमाथि कुनै किसिमको आँच आउँदैन, त्यो हिसाबले
मलाई लाग्छ यो सरकार अलिक दिन जान्छ यो ओलीले पनि त्यस्तो तडक भडक गरेर केही हुने स्थिति देखिँदैन है अब ओलीले ओलीको के गर्ने ओलीले त अब ओलीले गर्ने भनेको एउटै हो काङ्ग्रेससँग गठबन्धन गर्ने अब उनीहरूले सुरुमै गर्नुपर्ने कुरा त्यो थियो अब उनीहरूले त्यो किन गरेनन् अब जहाँ उनीहरू आइराखेका छन् त्यो एउटा ग्रान्ड डिजाइन अन्तर्गतको प्याकेज होला भन्ने लाग्छ मलाई र सजिलै यो चाहिँ त्यहाँबाट भत्किन्छ भन्ने मेरो दिमागमा छैन अब यिनीहरू त पल्टुराम भएको हुनाले अवसरवादी भएको हुनाले अवसरवादीको कुनै रङ हुँदैन कुनै चरित्र हुँदैन कुनै संस्कार हुँदैन मैले भन्ने गरेको छु अब त्यो व्रात्य चरित्र उनीहरूले फेरि एकपल्ट देखायो भने त मलाई केही पनि भन्नु छैन मैले सोसियल मिडियामा भारतको सन्दर्भमा देखिरहेको थिएँ एउटा पल्टुराम भनेर निकै नै बदनाम भएका चाहिँ बिहारका मुख्यमन्त्री हुन् तर योचोटि त्यहाँ राम्रो एउटा चुनावी नतिजा उनलाई पाएछन् र सत्ताको साँचो नै उनको हातमा पुग्ने भएपछि त्यो सोसियल मिडियामा मैले के देखाएको थिएँ भनेदेखि पल्टुराम चाचा अन्तिमपल्ट एकपल्ट तिमी जसरी पनि पल्टिदेऊ त्यसो गर्यो भने देश तिमीप्रति आभारी हुन्छ भनिरहेको छ क्या कहिलेकाहीँ नकारात्मक एउटा एक्सन पनि जनताको अपेक्षाको अनुकूल हुँदो रहेछ भन्ने त्यहाँबाट देखियो क्या अब त्यस्तो स्थिति चाहिँ यहाँ आइरहेको छैन प्रचण्डले पल्टुराम किन हुनुपर्ने हिजै पनि उनले पल्टुराम भइरहनु एक हदमा आवश्यक थिएन अर्को हदमा यदि त्यो सैद्धान्तिक एउटा डाइभ हो भने त त्यो पल्टाबाजीको त अर्थ भयो नि त त्यो कोणबाट हेर्ने मान्छेहरूको लागि हामीले देख्दाखेरि चाहिँ यसले अस्थिरता आउँथ्यो अन्यलता आउँथ्यो किनभने क्रोनोलोजिकल मिस्टेक भइरहेको थियो क्या उनीहरूबाट सुरुमा प्रचण्डलाई प्रधानमन्त्री बनाएर काङ्ग्रेस अगाडि जानुपर्नेमा उसले मानेन अब पल्टुराम थिए प्रचण्ड त पल्टेर बालकोट पुगिहाले उनीहरू लाजघिन भन्ने कुरा केही पनि लाग्दैन त्यही ओलीलाई प्रतिगामी संहिता विरोधी हिन्दूवादी राजावादी जम्मै भन्थे नि त अब त्यहीँ गएर फेरि टाँसिए मात्रै होइन कि काङ्ग्रेसको मत छ नि त उनको झोलामा त एकदमै ठुलो मत त्यो मत बोकेर चाहिँ उयो यो त अर्काको गर्व बोकेर हस्बेन्ड चेन्ज गर्ने जस्तै कुरा भयो त्यो त कहिले पनि वैध हुँदैन नि त्यो त किनभने नयाँ हस्बेन्डले त्यसलाई स्वीकार गर्दैन आमा हो त्यसलाई उसलाई फाल्न सक्दिनँ अनि त्यो सन्तानको भविष्य के हुन्छ त भोलि आज नेपालका राजनीतिक दलहरूले त्यो आचरण गरे क्या अब ठाउँ ठाउँमा माओवादीहरूले दुत्कारिनुपर्छ किन काङ्ग्रेसको मत हो नि त्यो त त्यो समाजवादी भने पनि माकुने भने पनि काङ्ग्रेसको मत न्यात्ने नभए त काहीँ पनि जिते त समाजवादीले काहीँ जित्दैन एक चिट पनि जित्दैन नि त्यो त गठबन्धनको मत हो एकदम अब उनीहरूले ठ्याक्क पल्टेर आएर चाहिँ जसलाई दुत्कारेर त्यो मत हासिल गरेका हुन् त्यहीसँग गएर घाँटी जोड्नु पऱ्यो त भनेपछि यहाँ वैधता पनि भएन नैतिकता पनि भएन के पनि भएन नि त अब यस्ता मान्छेले भोलि के गर्ला नि त अनैतिकता हो नि यो त अब त्यस कारणले यो जुन एउटा राजनीतिक अभ्यास नेपालका दलका नेताहरूले गरे यसले हामीलाई काहीँ पनि जान दिएन हामीले कस्तो संस्कार निर्माण गर्न खोजिरहेछौँ त जस्तै अब प्रतिक्रिया स्वरूप आएको राष्ट्रपा अथवा अभिलाङ्गको पार्टी भनौँ न यसमा ओली र प्रचण्ड मिलेर सिद्ध्याउन खोजेका भन्ने पनि एउटा व्यवस्था थियो अहिले ओली बेला बेला सुमन श्रेष्ठ लगायतका व्यक्तिहरूलाई विभिन्न किसिमका आक्षेप पनि लगाएको देखिन्छ ओलीले चाहिँ यो के गर्न खोज्दैछन् होइन यो त ओली हिजै झलनाथको सरकारलाई यो सरकारको केही काम छैन भन्थे ओलीको बानी नै त्यस्तो पितुर के हुन् क्या ओली जे पनि बोलिहिन्छन् क्या मैले सुमनलाई गाली गर्ने आवश्यकता छ त अहिले अब ठुलो नेताले सानोलाई गाली भन्ने गर्नै हुँदैन ठुलोले सानोलाई माया गर्ने घरमा बोलाएर सम्झाउने हो तर अब ओलीको बानी नै त्यस्तो छ हामी के गरौँ पितुर के छन् जे मुखमा आयो त्यो बोलिदिन्छन् उनको बानी त्यही छ तर अब नेपाली जनता बौद्धिकहरू पनि यसको लागि जिम्मेवार हुनुपर्ने म किन देख्छु भनेदेखि ओलीलाई वाइवाई गर्ने त यिनीहरू नै हुन् नि त एकदम ओलीलाई मत हालिदिने पनि यिनीहरू नै हुन् भनेपछि ओली ठिक भन्ने त म्यान्डेट छ नि त अब ओलीलाई के लाग्छ भने यहीँबाट चाहिँ हुँदो रहेछ भन्ने लाग्छ हानै कहानै हुन्छन् उनीहरू त्यस कारणले यो परिवेशले पनि ओलीका यस्ता कुराहरू पच भएर गएका छन् मैले भन्दाखेरि चाहिँ के भन्छु भने ठुलो हैसियतमा बसेको मान्छेले सानो कुरा गर्नु हुँदैन कहिले पनि छाती पनि ठुलो पार्नुपर्छ शैली र स्वभाव पनि त्यस्तै हुनुपर्छ सुमनलाई नै केही भन्नु थियो भनेदेखि आफ्नो हिसाबले भन्नुपर्छ आफ्नो क्याबिनेटको मिनिस्टरलाई त्यो भन्नु भनेको अब लेमेनले भन्न सक्छ किनभने यिनीहरू जम्मै विवादास्पद मान्छे हुन् तर देखिरहेको छ होइन कसैको डबल नागरिकता छ कसैको डबल पासपोर्ट छ कसैका डबल हस्बेन्ड छन् कसैका डबल वाइफ छन् विदेशी हस्बेन्ड होइन सब यिनको मात्रै हो र
उसको चाहिँ कुन स्वदेशी हो त सुजाताको चाहिँ त्यो पनि छ तपाईँ केटाकेटीलाई मात्रै किन्न सानालाई मात्रै किन्न सानालाई त हामीलाई टार्गेट हो आज विश्व प्रकाशले पनि यो कुरालाई पोइन्ट देखेर कसलाई गाली गर्न खोजे ओली र रविलाई आफ्नो पार्टीकी नेता मन्त्रीलाई विदेशी हासिल भन्ने ओलीलाई किन तिमीहरू केही भन्न सक्दैनौ छ भन्न भ्याए आज विश्व प्रकाशले अब त्यहाँ पनि कोही अब सबैको त थाहा हुँदैन त्यहाँ पनि त्यस्ता सुमनाको साथ लिए यस्तो गरेर विश्व प्रकाशले आज त्यही त मैले अघि नै भनिहालेँ नि त्यो चाहिँ रचनात्मक हुनु पऱ्यो र आफूलाई फाइदा हुने जस्तो भयो भने एउटा कोणबाट घाटा हुने जस्तो भयो भने अर्को कोणबाट त्यो होइन सिद्धान्तबाट चाहिँ हेर्नु पऱ्यो जस्तो यो बालनको कुरा गर्दाखेरि पनि यो सडकको कुरा गर्दाखेरि त्यो एकदम तर्कपूर्ण बालनले चाहिँ त्यो गरिराखेको छ कि त्यहाँ चाहिँ तर कहाँ चाहिँ सडक विभागले हात हाल्ने मौका पायो भने त्यो सडक नगरपालिकाले चलाउन पाउँदैन क्या त्यो कुरालाई टेक्यो त्यो कुरालाई टेक्यो क्या उसले अब यो हो कि होइन त हामीले त एउटा सामान्य आकलनको आधारमा यो कुरा भन्दैछौँ मैले पहिला पनि भने नि मैले चाहिँ यो धुलखेलको मेयरसँग भेटघाट हुँदाखेरि बाटाको माथि उनले ठुलो बखानबाजी गरे अनि यस्तो होस् बाटोमा बसेर तिमी के बाटाको बखान गर्छौ मैले भन्दाखेरि यो केन्द्रको बाटो चाहिँ हाम्रो होइन भन्दिए अनि के चाहिँ तिम्रो हो भन्दाखेरि शाखा प्रशाखा बाटा मात्रै हाम्रा हुन् त भनेपछि सहायक बाटा मात्रै नगरपालिका अन्तर्गत पर्दा रहेछन् मेजर बाटाहरू चाहिँ जस्तो यो कालीमाटीको ठुलो बाटो जुन त्रिपुरेशको ठुलो बाटो छैन पुतिल सडकको ठुलो बाटो छैन त्यो बाटो चाहिँ सडक विभाग अन्तर्गत पर्दो रहेछ यो हिसाबले अब इन्द्रचोकको यो जुद्धशालीदेखि इन्द्रचोकसम्मको यो बाटो त्यो चाहिँ सडक विभाग अन्तर्गत रहेछ र त्यहाँबाट भित्र जो इन्द्रचोकको बाटो हुन्छ त्यो चाहिँ नगरपालिकाको रहेछ भन्ने बुझियो यसबाट जुन यो असनको जुन बाटो त यो आधारमा हामीले बोल्नु पर्यो क्या जस्तो अब यो सुमना इत्यादिको कुरा गर्दाखेरि अब यो दुर्भाग्यको कुरा हो यो होइन अर्काको देशको नागरिकसँग विवाह गर्ने अर्काकै देशको नागरिकता भएका कसैको भन्नु न कसैको कसको पो कसका छोराछोरी यो देशमा छन् र कुन चाहिँ मान्छेको यो देशको नागरिकता छ भने 45 लाखको त डबल नागरिकता छ भनिरहेछन् त दुर्गा प्रसाईले अनि यस्ता फोरीले के एकअर्कालाई छिटा हान्नु मैले केही पनि अर्थ देखेको छैन के कसका छोराछोरी यहाँ छन् भने नि को यो देशमा बस्छ ए यस्तो कुरामा हामीले बहस गऱ्यौँ भने साध्य हुन्छ के थियो त हिजो चाहिँ सुजाताको सुजाता कि ज्वाइँ को हुन् त सुजाता शशाङ्ककै पनि भन्ने कुरा छ श्रीमती विदेशी के भन्ने कुरा छ होइन ए हो त उनलाई किन लपेट्ने बिचरा थाइल हुन् बिहा गरिन् यहाँ आएर नेपाली रोगीको सेवा गरेकी छिन् महान महिला हुन् तिनी किन धपेटा दिने बाबु जोसुकैलाई किन हामी को त मैले पो बुझिरहेको छैन बेमत त्यो बेमतलबको कुरा हो नि उनले कहाँ अलग्ग बसेर आफू रोगीको सेवा गरेर उनले चाहिँ आफ्नो जीवनयापन गरेर मानवीय हिसाबले हेर्नुपर्छ क्या सिङ्गो संसार नै एउटै गाउँ हो क्या सङ्कीर्ण हिसाबले किन सोच्ने हो जिम्मेवारीमा अब सुमनाको कुरा आइसकेपछि चाहिँ जिम्मेवारीमा पुगिन् अब हाम्रो अर्को त्यो सोनी मुवागले जिम्मेवारीमा पुगे रवि लामिछाने जिम्मेवारीमा पुगे अनि प्रश्न उठ्यो नि त जिम्मेवारीमा पुगेको मान्छेले चाहिँ यो यो राज्यको कमजोरी जस्तो म्यानमारमा कस्तो छ म्यानमारमा चाहिँ विदेशी दुलाहसँग बिहा गरेको महिलाले त्यहाँको हेड अफ द स्टेट हुनु नपाइने रहेछ सक्यो कुरा सक्यो नि कुरा कानुन सिद्धि हो नि त कुरा त्यो भएको यहाँ सुमन आउँदै सक्थ्यो यहाँ भयो भने यहाँ त्यही गरौँ नि त अर्काको नागरिकता लिएकोले चाहिँ राजकीय जिम्मेवारीमा आउनु कानुन बनाऊ न त हरामीहरू आफू जे आफू त्यसो गर्ने हुनाले त अनि यिनीहरू चुप लागिरहेको अहिले अहिले यिनीहरू भएको हुनाले यिनीहरूले प्रहार गरिरहेछन् त्यो हदसम्म मात्रै प्रहार गर्छन् जुन हदमा आफ्नो असुरक्षा नहोस् त्यस्ता खालको अवसरवादीहरू हुन् नि त्यहाँनिर त्यसमा एउटा कानुन नै भन्नु जसले नेपाली नागरिकता त्यागेर विदेशी नागरिकता लिएको हुन्छ त्यसले राजकीय जिम्मेवारीमा आउनु नपाउने कानुन संशोधन गरौँ एक दुई जस्तो चाइनाको के सिस्टम रहेछ भनेदेखि विदेशी महिला बिहा गरेको दुलाहलाई राजदूतको रूपमा उनीहरू नस्वीकार गर्ने रहेछन् जस्तो डाक्टर एउटा खड्का भन्ने थिए एकजना कृष्णप्रसाद भट्टराईले यहाँबाट चिनको राजदूत बनाएर पठाए चाइनाले उनको एग्रिमेन्ट पठाएन किन उनको वाइफ चाहिँ डेनिस थिइन् क्यानेडियन थिइन् सक्यो अहिले एमपी छन् सक्यो एमपी हुँदासम्म यहाँ बस्छन् त्यो रिटायर भएपछि फेरि उनी उता गइहाल्छन् कुरै सिद्धिहाल्यो हो कि होइन एउटा लठ्याथो भाइस चान्सलर बनाएका थिए यी ज्ञानेन्द्रले रसियन बिहा गरेका थिए भिसी उन्जालसम्म यहाँ बसे रसियन वाइफ छिन् जुर्कौठे म पुर्पर सेन्ट पिटर्सबर्ग गएका बेला यहाँ हो घर भन्थे देखाउँदै थिए साथीहरूले उतै भाषिए
अब हाम्रो स्वर्णिमको कुरा भियतनामी छन् भन्ने छ, छोराछोरी नै उतै छन्, यस्ता हामीले किन गफ गर्यो मलाई कस्तो अचम्म लाग्छ भने नि मलाई त त्यसपछि यो स्थिति भएको छ। यो त हामीले एउटा जानेको भन्नु, अरू कसैको भन्नुहोस् न, कसैको क्या 12,000 त ग्रिन कार्ड छ त्यो हाम्रो काले मन्त्रीले त्यो बेला। अब नेपाली जनता कस्ता, कालेलाई नै हराइदिए भनेपछि अब भनेपछि उनीहरू के चाहँदा रहेछन् भने, जसको डबल नागरिकता छ, जो चाहिँ विदेशीहरूको गुणगान गाउँछ, जो विदेशमुखी छ त्यसलाई मात्रै भोट हाल्ने, त्यसलाई मात्रै पदमा पुर्याउने, अनि के को सुमना श्रेष्ठको कुरा गरेर गरे, अनि त्यो के यस्तो जाब कुरामै नलागु भन्छु क्या म त। हामी बेकारमा लपेटामा पर मदन कृष्ण जस्तो क्या बिचरा, सोझो मान्छे मदन कृष्ण हरिवंश भनेको त समाजको कल्याणको लागि चाहिँ समर्पित भइआएका, अब मान्छे हुन्, देवता त होइनन् उनी, मान्छे न हुन् बिचरा, साधारण मान्छे क्या, अति साधारण मध्येका मानिसहरू हुन् ती दुईजना, तर महान भनेका मान्छेको भन्दा राम्रो भूमिका भइदियो। केही गर्दा यिनीहरूले दोषारोपण गरेर चाहिँ नङ्ग्याउन सकिरहेका थिएनन्, योचोटि कहाँ के बोले भन्ने बहानामा हान्दिए त्यस कारण मलाई त कहिले कहिले बोल्न डर लाग्दो हाल्छ क्या, आजभोलि त बोल्दा बोल्दै भा चिप्लिन्छ र फेरि के हो यो भन्दै भने फेरि अर्को झल्झल क्या। त्यस कारण नेपालीहरूको मैले एज ए होल नेपालीहरूको म के गर्छु भने देख्छु भने ठुलो कुरा गर्न सक्ने ठाउँमा कोही पनि छैन। सबै नेपालीहरू किनभने कोही पनि मान्छे राष्ट्रभक्ति छैन क्या, कोही पनि मान्छे देशप्रति समर्पित होइन। यो राणा हिजो उतै राजाकै पालादेखि भइआएको कुरा, राजा राजपरिवारभित्रका मान्छेहरू नेपाली राष्ट्रिय राष्ट्रभाषा नेपाली भन्ने, राष्ट्रियता भन्ने, हिन्दू भन्ने, क्रिस्चियनलाई प्रवर्धन गर्ने, नेपाली भाषा भन्ने, अङ्ग्रेजीभन्दा अर्को बोल्दै नबोल्ने। अहिले पनि हाम्रो नेपाली सेनामा चाहिँ नेपाली बोल्नेलाई चाहिँ अलिकति दोस्रो नजरले हेर्छन्, किनभने अब त्यो स्थिति पनि त्यही छ, किनभने अन्तर्राष्ट्रिय सेनासँग जोडिनु पऱ्यो, मिसनमा जानु पऱ्यो, त्यो मिसनमा नगइकन दुई पैसा गोजीमा आइपुग्दैन, दुई पैसा गोजीमा नआइपुगिकन एउटा घरद्वार चलाउन सकिँदैन, नेपाली सेनाको जागिर खाएर केही पनि हुँदैन। त्यसपछि उनीहरू लसिँदै उनीहरूको सोचाइ चिन्तन र उनीहरूको गन्तव्य नै विदेश भइदियो। सबैको यही छ, हायर एथोरिटी जम्मै उतै छन्, तिनका छोराछोरी जम्मै उतै छन्, नेताका स्वास्नी छोरीहरू सुत्केरी हुन अमेरिकै जान्छन्, अमेरिकाले त्यस्तालाई मात्रै छानी छानी चाहिँ भिसा दिन्छ, हामीहरू जस्तो मान्छेलाई अपमानित गर्छ, त परिपाटी नै त्यसै त गरौँ के भन्छ। त्यसो डाक्टर साहब अन्त्य भनिदिनुहोस् त, अब यो भारतीय प्रधानमन्त्री मोदी जुन अब नयाँ शपथ ग्रहण गर्न खोज्दैछन्, त्यो बेला प्रचण्ड पर्सि शनिबार जाँदैछन् शपथ ग्रहण समारोहमा सरिक हुनलाई, निम्ता मान्नलाई, यो कतिको उचित मानिन्छ? होइन, अब यो निम्ता आयो भने त निम्ता मान्न जाने त हाम्रो हिन्दू संस्कारै हो, त्यो हिसाबले अनुचित केही पनि भएन। तर अब हाम्रो नेपालीहरूको चाहिँ एउटा मनोविज्ञान के छ भने, यो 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 लोकतान्त्रिक व्यवस्थाको नेतृत्व चाहिँ बढी भारतमुखी भयो, परावलम्बी भयो भन्ने हाम्रो एउटा एउटा चिडचिडाहट छ भनौँ न। त्यो सन्दर्भमा यो विषय विवाद भन्दा पर रहला जस्तो चाहिँ त लाग्दैन। तर निम्ता आएको भने छिमेकमा भएको उत्सवमा निम्ता मान्न सहभागी हुनु मैले त अन्यथा चाहिँ हुँदैन, जनताले चाहिँ यसलाई राम्रो मान्लान् भन्ने चाहिँ मलाई लाग्दैन। अब प्रधानमन्त्रीले के निर्णय गर्छन् कसरी गर्छन् म त्यो भन्न सक्छु, मतलब उहाँ गएर त्यस्तो कुनै यो राजनीतिमा उनले भने जस्तो उथलपुथल अथवा केही नयाँ हुने स्थिति होइन। त्यो कुरा भन्दै बाबा त्यहाँ त हात मिलाउनु पनि पाउँदैन होला भने, सयौँ मान्छेको भिडमा त्यहाँ एउटा फङ्सन हुन्छ, बोलायो भने मलाई नै बोलायो भने मै जान्छु, अब के गर्ने त भने, निम्तो आयो भने निम्तो मान्दा त कोस के होस् भन्ने कुरा त्यो सङ्कीर्णता हुन्छ नि त। निम्तो आयो भने जनयुद्ध प्रचण्ड 10 वर्ष त्यहाँ बसेको भन्ने हिसाबमा अलिकति ध्यान आकर्षण नि। अब त्यो चाहिँ अब अहिले प्रधानमन्त्री भइरहेको अवस्थामा अब त्यो चाहिँ अब त्यसरी हेऱ्यो भने त त्यो फेरि विवादास्पद हुन्छ, किनभने यहाँ जनयुद्ध अनि त्यो जनयुद्ध गर्नेलाई यहाँको संरचनाले चाहिँ आतङ्ककारी घोषणा गरेको, उनीहरूले चाहिँ आरक्षणमा राखेको कुरा त फेरि विवादास्पद बन्न जान्छ, जनयुद्धसँग चाहिँ के जोड्नु र। तर अब निम्ता आयो भने अब अहिले वैधानिक प्रधानमन्त्री हुन्, वैधानिक प्रधानमन्त्रीले चाहिँ अब निम्ता मान्न जानु मैले देख्दा अस्वाभाविक होइन, अब अन्यथा हो होइन चाहिँ जनताले नै भनौँ,
मैले देख्दा निम्तो मान्न जानुलाई अस्वाभाविक भनिरहनु आवश्यक हो। मतलब यो सरकार कतिसम्म जान्छ भन्ने कुरा भारतसँग सम्बन्धित हुन्छ हुँदैन अहिले केही छ? मैले देख्दा त हुँदैन, किनभने बाहिरी हामी कहाँ चाहिँ भारत बिना पानी पनि पिउन नसक्ने भन्ने मनोविज्ञान हामीसँग छ। यसलाई चाहिँ मैले स्मल नेसन सिन्ड्रम भनेको छु। सानोलाई चाहिँ अलिकति बोली वचन पनि तौलेर भनेको राम्रो क्या। सानोलाई सानो फिल गर्ने गरी तपाईँले केही व्यवहार गरिदिनु भयो भने उसलाई चाहिँ त्यो अपाच्य हुन्छ, मलाई सानो भनेर हेप्यो भने जस्तो हुन्छ। स्मल लेसन सिन्ड्रम भनेको चाहिँ त्यो हो। हाम्रो नेपालीहरूको चाहिँ के भयो भने हरेक कुरामा एउटा लघुतावास क्या। हामी साना छौँ, हामी गरिब छौँ, हामी फलानु छौँ, त्यो नै सत्य होइन। हामी सानो पनि होइन, हामीभन्दा साना त केही नभए 100 मुलुक होला यत्रा यत्रा क्या, 5 लाख 10 लाख 3 लाख जनसङ्ख्या भएका देशहरू कति छन् कति छन्? हामी त 3 करोड भएका जनसङ्ख्या हौँ, सानो पनि होइनौँ हामी। हाम्रो इतिहास पनि फेरि भारतको भन्दा त धेरै नै माथि छ, अमेरिकाको भन्दा हाम्रो इतिहास चाहिँ पुरानो पनि छ र माथि पनि छ। अब हामी गति छाडा भयो, हामीले केही गर्न सकेनौँ। त्यो गति छाडा भइसकेपछिका यी स्मल नेसन सिन्ड्रम भनेर चाहिँ तिनीहरू हुन्, अन्यथा कुनै एउटा निम्तो आउँछ, निम्तो मान्न जानु अस्वाभाविक होइन। त्यहाँ एउटा चुनाव हुन्छ, त्यहाँ चुनाव आउने बित्तिकै सिधै प्रभाव यहाँ पर्छ भन्न थाल्नु, त्यो स्मल नेसन त अब त्यो चुनावपछि सरकार ढलिहाल्छ भन्ने पनि थियो मान्छे। त्यो कुनै मैले भने त्यो कुनै सरकार पनि ढल्दैन, त्यसको केही पनि असर पर्दैन। तपाईँले लेखेर राख्नु होला, ठ्याक्कै लेखेर राख्नु होला, केही पनि असर पर्दैन त्यसको। आफै अहिले कि भोलि भइरहेछ, नरेन्द्र मोदीको सरकार बन्ने हो कि नबन्ने भन्ने कुरा आफै छ, अनि त्यस्ताले आफ अर्कालाई के गर्छ भन्ने कुरा आउँछ भन्नु त। अब केही सानातिना प्रभावहरू ती हाम्रो जियो पोलिटिक्स, हाम्रो मनोविज्ञान त्यसले पार्यो भने त्यो सामान्य कुरा हुन्छ, तर असाधारण रूपमा त्यहाँको जस्तो यिनीहरूले के भनेको छन् भने त्यहाँ मोदीले दुई तिहाई जित्छन् अनि यो हिन्दू राज्य हुन्छ, उस्तै परमानेन्ट राजा पनि आउँछ, यो सरकार त गइहाल्छ भन्थे। ती तिनटै कुरा हुँदैन नि तपाईँले लेखेर। संसदमा पनि आज सर्किएको छ बालन शाहको कुरा, जुन गिरिबन्धु प्रकरणमा योगेश भट्टले पनि उठाए, आज विश्व प्रकाशले पनि बालन शाहको साथ लिएर गिरिबन्धुको तत्काल छानबिन हुनुपर्छ खोइ गृहमन्त्रीज्यू भन्ने किसिमका प्रश्न गरिरहेको अवस्थामा के यो कुरो पेचिलो मानियो अथवा बालन शाह र ओलीको कुरा के हो रहेछ? त्यो बालन शाह र ओलीको भनेको चाहिँ ठुलोले सानोलाई कसरी व्यवहार गर्नुपर्छ भन्ने एउटा विधि नेताहरूमा नभएको कुराको झझल्को हो त्यो, होइन? नगरपालिका भनेको एउटा मादतको संस्था हुँदा हुँदै पनि अहिलेको संविधानले चाहिँ त्यसलाई एउटा हैसियतमा र एउटा तहको रूपमा छोडिदिएको छ। त्यो हिसाबले त्यो एउटा शक्तिशाली स्थानीय सरकार हो, यिनीहरू चाहिँ केन्द्रीय सरकारका मान्छे हुन्। सङ्घीयतालाई मान्ने भने सङ्घीय प्रणालीमा केन्द्र सरकार भनेको चाहिँ संयोजनकारी मात्रै हैसियत राख्छ, तर यहाँ चाहिँ यिनीहरूले के गर्ने अर्धसमा सङ्घीयता किसिमको आचरण चाहिँ यिनीहरूले देखाएको हुनाले सङ्घीयताको त्यति औचित्य सिद्ध हुन सकेको छैन भनेदेखि स्थानीयलाई चाहिँ उनीहरूले 2 कौडीको पनि ठानेका छैनन्। पुरानै मानसिकताबाट उनीहरूको एउटा अयोग्य कार्यकर्तालाई मेयर यस्तो के बनाउने र चाहिँ यो सेवक जस्तो एउटा आज्ञापालक जस्तो चाहिँ घोडा चढ्ने अनि भ्रष्टाचारको अखडा बनाउने स्थानीय फटा बिचौलियाहरूलाई चाहिँ त्यहाँ पदाधिकारी बनाएर चाहिँ आफ्ना नाजायज फाइदाहरू, आर्थिक फाइदा, नातेदारीका फाइदा, ठेकापट्टाका फाइदा, यो किसिमको हरकत गर्ने संस्थाको रूपमा उनीहरूले स्थानीय निकायलाई चाहिँ हिजो तह पनि भन्दैन थिए, निकाय भन्थे, त्यसरी यिनीहरू चाहिँ दुरुपयोग गर्थे। अब तपाईँ सुन्नुभयो यो गोदावरीमा त के मेयर र डिपुटी मेयर भने कि उनीहरू चाहिँ अब अरबको करोडौँ होइन अरबौँमा आइगयो। अब एउटा फुजे मेयरले अरबौँको घोटाला भनेको कस्तो कुरा होला त त्यो त। यो रूपमा उनीहरूले ती तहहरूलाई चाहिँ दुरुपयोग गरी आएको हिजो। अब अहिले चाहिँ बालन शाह चाहिँ स्वतन्त्र भइदिए, दुर्भाग्यको कुरा चाहिँ उनी चाहिँ कसैको इसारामा काम नगर्ने, फेरि उनी प्राविधिक भए, इन्जिनियर पनि भए, सायद यी अरूभन्दा होइन आजको मितिसम्म चाहिँ अब भोलि के हुन्छ भन्न सकिँदैन, होइन आजको मितिसम्म चाहिँ यिनीहरूभन्दा भिन्नै हुन् कि भने जस्तो एउटा
भ्रम पनि व्याप्त भइरहेको पात्र चाहिँ बालन शाह हो। म त घोटालाहरू भ्रष्टाचारको कुरा नमुछेको भनौँ न हेर्दाखेरि अहिले चाहिँ होइन, अब त्यो अब थाहा छैन नि, अब त्यो घोटाला नगरेको हो कि गर्न नचाहेको हो कि अहिले स्थगन गरेको बाहिर नआएको हो कि भने बाहिर नआएको हो कि, अब त्यो सब कुरा त थाहा छैन नि त अहिले नै, तर यिनीहरू जस्तो डङडङ्ती गनाइरहेको स्थिति चाहिँ भएन, त्यो यिनीहरूलाई मन परेन। अब एउटा ओछ्यानमा डल्लबमा सुत्ने मान्छे जस्तै खाना खाने जुन सुकिलो कुकुर हुन्छ त्यो कुकुरलाई चाहिँ तपाईँले खिच्चा कुकुरको बिचमा छोडिदिनु भयो भने सारा खिच्चाले मिलेर त्यसलाई पनि आफू जस्तै बनाउँछ नरे क्या टोका। त त्यस्तो बनाउन नसकेपछि यिनीहरू चाहिँ छटपटिएका हुन्। जहाँसम्म यो गिरिबन्धु विश्वप्रकाश इत्यादि भन्ने कुरा छ, अब अहिले यो ओलीसँग जोडिएको प्रकरण भन्दा पनि गिरिबन्धुसँग जोडिएको पुरानो प्रकरण चाहिँ जो 50-51 बिगाको रहेछ र बेचबिखन भइसकेको रहेछ त्यो, अब अहिले ती एकजना लेडी सांसदले हाउसमा प्रश्न उठाइन् भन्ने सुने मैले, उनले चाहिँ एकदम सेन्सिटिभ मलाई लाग्छ त्यो हाउसमा आजसम्म कुनै सांसदले कोटेबल कुरा भनेको थियो भने यो कुरा चाहिँ मेरो विचारमा त्यही नै हो। तिनले के भनिन् भनेर मैले सुने भने राज्यले नै व्यक्तिको सम्पत्ति माथि धमिरा लगाएको यो घटना हो भनिन् अरे उनले, किनभने उनीहरूले त नियमानुसार त्यो जग्गा पैसा हालेर खरिद गरे होइन, यो बालवाटारको कुरा पनि म भन्छु नि पटक पटक होइन। अब मिनबहादुरले चाहिँ अब मिनबहादुर के मान्छे हुन् भित्रसम्म त भन्न सकिँदैन, तर पैसा हालेर किने नि त्यो आधिकारिक निकायमा गएर। अब यो भुटानी प्रकरणमा पनि निलाम्बरजीले मसँग निकै राम्रो कुरा गर्नुभएको थियो, यो भुटानी प्रकरण भनेको चाहिँ राज्यले राज्य विरुद्ध गरेको अपराध हो। अब गृह मन्त्रालय नै मान्छेलाई नक्कली भुटानी बनाउँदै हिँड्छ भने त्यसलाई रोकटोक गर्ने चाहिँ कसले त, नियमन गर्ने कसले त? अब विश्वप्रकाशले यो बोल्नुभन्दा अगाडि मेरो विचारमा यो सोच्नु पर्थ्यो उनले, किनभने यो काङ्ग्रेसले नै गरेको भन्ने छ फेरि, त्यही कारण यिनीहरू काङ्ग्रेस हुन् भाङ्ग्रेस हुन् यिनीहरू यिनीहरूमा केही फरक छैन, म भन्छु नि कारण यो थियो। विश्वप्रकाशको इङ्गित त गृहमन्त्रीज्यू अब अहिले रवि लामिछानेलाई इङ्गित गरेर तपाईँ कहाँ हुनुहुन्छ, खोइ गिरिबन्धुको बारेमा तपाईँ बोल्न पनि सक्नुहुन्न होइन, थाहा छ किन तपाईँ अप्ठ्यारा पार्नु, तर अनुसन्धान गरेर देखाउनुहोस् त भन्ने कुरा आजबाट उठायो काङ्ग्रेसले। ल ठिक छ, त्यसो भने 73 बिगा भनेको छ देउपाको छोराको, 30 बिगा भनेको छ देउपाको स्वास्नीको, त्यो बारेमा उनी बोल्न सक्छन् त, भुटानीको बारेमा उनी के भन्छन् यिनीहरू म बुझ्दै बुझ्दिनँ। यो मैले चाहिँ रवि लामिछानेलाई प्रतिरक्षा गरेको होइन, के किन किन प्रतिरक्षा गर्नु पऱ्यो, यिनीहरू उस्तै मान्छे हुन्, मलाई एक पैसा पनि यिनीहरूसँग लिनु दिनु छैन, यिनीहरू सेम मान्छे हुन् यिनीहरू। तर तपाईँलाई मैले केही कुरा भन्छु भने मैले आफ्नो बारेमा सोच्नु परेको भएन, त्यसपछि मात्रै तपाईँसँग त्यो सवाल जवाब मैले गर्न सक्छु, होइन भने तपाईँ मुख लागिहाल्नुहुन्छ नि। तर प्रतिपक्षीको भूमिका हुनु छ भन्ने कुरामा के भन्दै थियो यो कुरालाई विश्वप्रकाशले? प्रतिपक्षको भूमिका भनेको चाहिँ रचनात्मक हुनु पर्यो, त्यो चाहिँ सच्चाइमा आधारित हुनु पर्यो। यहाँ त आरोप मात्रै लागू देखिन्छ खालि, यहाँ आरोप मात्रै होइन आरोप प्रत्यारोप मात्रै भयो, प्रतिपक्षमा हुँदा एउटा भूमिका भयो, सरकारमा हुँदा अर्को भूमिका भयो, त्यो स्वाभाविकै भयो। तर यहाँ प्रश्न के आयो भने जस्तो रवि लामिछानेले के भनेको रहेछ भने सरकारी संयन्त्रमा चाहिँ विश्वास गर्न सकिँदैन, त्यस कारण छानबिन समिति गठित हुनै पर्छ, हिजो प्रतिपक्षमा हुँदा भनेको हो। विश्वप्रकाशले सरकारी संयन्त्रमा किन विश्वास नगर्ने भने रहेछ फेरि, हिजो सरकारी संयन्त्रमा विश्वास नगर्ने हो भनेदेखि विश्वास नगर्नुपर्ने कारण के हो, त्यो छानबिन गर्नको लागि चाहिँ छानबिन समिति गठित हुनुपर्छ भनेर छ उनले। अब अहिले उनीहरूलाई फेरि छानबिन समिति गठन नभइकन हुँदैन, भनेपछि यो त नीतिगत कुरा भयो नि त, पत्रकार असल हुन् कि खराब हुन् भन्ने विषयमा मैले सत्तामा हुँदा खराब मात्रै देख्ने, प्रतिपक्षमा हुँदा असल मात्रै देख्ने कुरा गरेँ भने त मिलेन नि त। हुनु के पर्यो भने सरकारमा हुँदाखेरि पनि पत्रकारहरू हाम्रो चौथो अङ्ग हुन्, तर उनीहरूले चाहिँ पार्टिसन आधारमा, रङ्गको आधारमा, जातिको आधारमा काम गर्नु हुँदैन, निष्ठाको आधारमा, व्यावसायिकताको आधारमा काम गर्नुपर्छ मात्रै भन्न पाइयो नि त हामीले। सरकारमा हुँदा पत्रकारलाई एउटा दृष्टिले हेर्ने, प्रतिपक्षमा हुँदा अर्को दृष्टिले हेर्ने हुँदा त मिलेन नि त कुरा, भने चाहिँ यहाँ उनीहरूले प्रतिपक्षको भूमिका खेलुन् त्यसमा मलाई केही पनि भन्नु छैन, तर यस्तो गरी भूमिका नखेलुन् जसले गर्दा उनीहरू आफै चाहिँ नाङ्गी हुन्।
मेरो भनाइ चाहिँ त्यो मात्रै हुन्छ. जस्तो जस्तो रवि लामिछानेले जति विषयहरू त्यहाँ उठाए, ती विषय उठानपछि के भयो त भन्दा, जे जे आरोप अमुक व्यक्तिहरूलाई लागेका थिए ती आरोप बल्झेर आए नि त. अहिलेको पिँढीले त त्यो कुरा क्रमशः बिर्सिसकेको थियो. जस्तो रातो पासपोर्टको कुरा बिर्सिसकेको थियो, हो कि होइन? घडीको कुरा त्यति प्रचारित थिएन, चित्रुकेको कुरा पनि त्यति प्रचारित थिएन. यो गगन थापाको कुरा चाहिँ यिनीहरू गरिरहन्थे. म गगन थापालाई आज यहीँबाट पनि आह्वान गर्छु, क्लियर कट यो के हो भनिदिउँ न, एउटा स्टेटमेन्ट नै जारी गरिदिउँ. जस्तो अब रवि लामिछाने, गगन थापा मलाई कहिले बाख्राले नछोड्ने, आफै रविले नै भने थापालाई बाख्राले नछोड्ने भयो, मलाई सहकारीले नछोड्ने, ठग अब उसले आफै भने, आफै लाग्यो मलाई. हामीले त ठग कहिले भनेकै थिएनौँ, उनले आफै मलाई ठग भन्छन् भनेपछि त सकियो नि त कुरा. अब हामी के गरौँ यसमा? अब पोखरामा चाहिँ प्रधानमन्त्रीलाई नै कालो झन्डा देखाए भन्ने कुरा भयो, त्यो चाहिँ मेरो मागको अनुकूल भयो. किन म के भन्थेँ भने, तिमीहरूमा पीडा छ भने पीडा पनि त बाहिर आउनु पर्यो. अब सरकारसँग मेरो भनाइ के भनेदेखि, सहकारी इत्यादिमा यसरी विचलन हुने जुन पद्धति छ, यो पद्धति कसरी चाहिँ व्यवहारमा आइरहेछ, यो पद्धतिलाई पनि हामीले चाहिँ रोक्न सक्नुपर्ने भयो. रेगुलेसन चाहिँ कमजोर भयो. अब साझा पैसा, त्यो बचत गरेको पैसा, जसले पायो त्यसले फुटुफुटु करब करोडमा होइन अरबमा गोजीमा हाल्न पाउने हो भनेदेखि त भोलि त ब्याङ्कै क्लोज गरेर बेलायततिर गसे अमेरिका गएर बसे भइगयो नि त. किनभने त्यसो गरेर अमेरिकाले घरैमा भिसा ल्याइदिँदो रहेछ, त्यस्तो रहेछ नि त फेरि अमेरिकाको आनी बानी चाहिँ. अनि थपकन तलको बाटो पैसा पठाउने, माथिको बाटो आफू जाने, त्यहाँ गएर मल खोल्ने, अनि तुरुन्त 5 वर्ष बसेपछि फेरि त्यस्तालाई चाहिँ अमेरिकाले नागरिकता दिइहाल्दो रहेछ फेरि. त यो कायदा जो भएको छ यो एकदमै गलत भएको. यस्तो कुरामा सरकारले यो के हो भन्नु पऱ्यो, अमेरिका सरकारसँग पनि सोध्न सक्नु पऱ्यो, तिम्रो यो रवैया के हो. र पुँजी पलायनको जुन एउटा अभ्यास छ त्यसलाई पनि उसले चाहिँ रोक्न सक्नु पऱ्यो. अब सरकारले त्यसमा चाहिँ काम गर्न नसकेपछि भएको कुरा न हो यो, किनभने सरकार किन सरकारका सबै मान्छेहरूको चाहिँ सेटलमेन्ट उतै छ भन्ने छ. यहाँ क्रान्तिको कुरा गर्ने, यहाँ चाहिँ रूपान्तरणको कुरा गर्ने, अनि छोरीलाई चाहिँ आधी केजी सुन बोकाएर अमेरिका पठाउने. हिजो पनि मलाई एउटा अमेरिकाको फोन आइरहेको थियो, एकदम ठुलो क्रान्तिकारी यहाँको, होइन यहाँ चाहिँ अमेरिकी साम्राज्य भयो, हामीलाई चाहिँ अमेरिकाको के भनेर हामीलाई चाहिँ भिसै रोकिदिने. त्यस्ता लाग्यो मैले भने नि, घरै ल्याएर चाहिँ भिसा पाउने खालको एउटा क्रान्तिकारीको चट्ट छोरी बिहा गऱ्यो अरे अरे, यहाँ चाहिँ अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्ने सारा केटालाई उराल्ने, यहाँ चाहिँ थपकन छोरीको बिहा गऱ्यो अरे, 30 तोला सुनको गहना लगाएर पठाइदियो अरे अमेरिका. यो जुन आचरण हाम्रो भइराखेको छ नि, यो आचरणले गर्दाखेरि चाहिँ हामीले आफूलाई ठिक ठाउँमा उभ्याउन सकेका छौँ. अब जस्तै न्युरोड प्रकरण पनि अलिकति हेर्दा सडक विभागले शक्ति प्रयोग गरेरै टालिदियो बालनले भत्काएको कुरा. अब अहिले ओलीलाई गाली गर्ने हिसाबमा भनौँ, अथवा सरकारलाई गाली गर्ने हिसाबमा भनौँ, विश्वप्रकाश फेरि बालनको साथ लिए, बालनले जे गरे ठिक गरे भन्दैछन् विश्वप्रकाश. यो कस्तो किसिमको तपाईँ फेरि यिनीहरू चाहिँ मूल्यहीन मान्छे हुन्, अवसरवादी मान्छेहरू हुन् क्या यिनीहरू. अब यिनीहरूले चाहिँ अब बालन अबलाई चाहिँ यिनीहरूले चाहिँ एउटा एउटा राजनीतिक हिसाबले हेर्नुपर्नेमा यिनीहरूले चाहिँ स्वार्थको हिसाबले हेरिदिने पद्धति अपनाए क्या. अब सुदन किराँतीले हिजो चाहिँ रवि लामिछानेको पनि खुब गुणगान गाएका थिए, पछिबाट रवि लामिछानेलाई अहिले चाहिँ रवि लामिछाने राजीनामा दिनुपर्छ भन्दैछन् फेरि, होइन? अब बालन शाहको हकमा अब यिनीहरूले चाहिँ बालन शाहलाई समदुरीबाट हेर्नुपर्ने, किनभने आखिर त बालन शाह भनेको त एउटा राजनीतिक चुनौती हो नि त उनीहरूको लागि त, हो कि होइन? त्यस्तो बेलामा उनीहरूले चाहिँ बालन शाहको समर्थन विरोध भन्दा पनि ठ्याक्कै त्यो के हो त, त्यो बालन शाहले जुन न्यु रोडमा गरे त्यो कस्तो कुरा हो त, यदि त्यहाँ काङ्ग्रेस सरकार भइदिएको भए त्यसलाई कसरी हेर्थ्यो त, त्योबाट हेर्नु पर्थ्यो. किनभने बालन शाहले आधारभूत रूपमा ठिक गरेको छ, तर उनी कहाँ चुकेका छन् भने, सडक दुई किसिमको हुँदो रहेछ, एउटा चाहिँ स्थानीय निकायको मातहत हुँदो रहेछ, एउटा सडक विभागको मातहत हुँदो रहेछ. त्यो सडक चाहिँ सडक विभाग मातहतको रहेछ, न्यु रोड चाहिँ त्यो ठ्याक त्यो चाहिँ त्योभन्दा भित्र आइसकेपछि चाहिँ फेरि नगरपालिकाको हुँदो रहेछ,
शाखा रोड चाहिँ नगरपालिकाको हुँदो रहेछ, मेन रोड चाहिँ सडक विभाग अन्तर्गत हुँदो रहेछ, त्यसलाई उनीहरूले मेन रोडमा राखेको रहेछ। त्यसकारण मैले समन्वयको अभावले यस्तो भएको यो अख्तियार सम्बन्धी यो द्वन्द्व हो म भन्थेँ नि। अब यो हिसाबले विश्व प्रकाशहरू यो प्रश्नमा तटस्थ बस्नुपर्ने हो। मैले लेख्दा हामीले चाहिँ खुल्लम खुल्ला बालन शाहको कुरा गर्न पाउँछौँ किनभने बालन शाहले त्यहाँ ठिक गरिरहेछ, हामीले चाहिँ त्यो भन्न पायौँ। तर उनीहरू त प्रतिपक्ष भनेको पनि सरकार सरहको जिम्मेवारीमा रहेको निकाय हो नि त, प्रतिपक्ष भनेको त जे मन लाग्यो त्यो गर्ने उसलाई, प्रतिपक्षले त सबै सुविधा अधिकारहरू पाउँछ त्यहाँ, सरकारको सुविधा लिएर हिँडिया हुन्छ त्यो प्रतिपक्ष भन्ने, सारा उसलाई चाहिँ तलब सुविधा सवारी पिएसओ जम्मै दिएको हुन्छ नि त, त्यो हिसाबले त सरकारी निकाय हो। त्यसकारण उसले चाहिँ बालेन नबालेन भन्दा पनि मैले त समदुरीयको चस्माबाट हेर्नुपर्ने हो। अब उनीहरू उत्तेजनामा आएर होइन, प्रतिपक्ष भनेको जे पनि गर्न पाइन्छ भन्ने यहाँको बुझाइ छ, प्रतिपक्षले जे पनि गर्न पाइन्छ भन्ने कुरा नै गलत छ नि, त्यो त अझ संयमित हुनुपर्छ, मौकामा उठाउनुपर्छ आवाज, त्यो सही कुरा हो तर मौकामा। अब यहाँ ओली भन्छन् बालेनले त काम गर्नै हुँदैन भन्ने किसिमको देखियो हामीले हेर्दा, अथवा एमाले पार्टीको पङ्क्ति त्यो छ, काङ्ग्रेस पार्टीको महामन्त्रीले भनिसकेपछि काम गर्न दिनु उनलाई नछेक्नु भन्ने कुरा गरेपछि यसले के सिर्जना राजनीतिसँग के देखाउँछ? होइन, त्यो त्यस्तो त्यो कुरा नै हुँदैन, यो चाहिँ त्यो चाहिँ लेमेन्ट कुरा भयो होइन। मुख्य कुरा चाहिँ के हो भने यो हो के त, त्यो हामीलाई चाहियो त हो के त, त्यो बालेनको भन्ने चाहिँ मलाई ओलीले छेकै काम गर्न भन्ने देखिएको छ, त्यसो भए हो के त त्यो चाहियो नि त, कसरी छेके त भने नि त्यो सडक चाहिँ अघि मैले भने जस्तो सडक विभाग अन्तर्गतको हो कि होइन त त्यो पहिला क्लियर गर्नु पऱ्यो। सडक विभाग अन्तर्गत हो भने कला सोधेर उनले त्यो गरे त, यस्तो हावादारी कुरा त गर्न भएन नि त। हानानको स्थिति झन्डमा त भएकै देखियो अस्ति, होइन हानान भन्नु उनीहरूले जिम्मेवारी लिनु पऱ्यो, हानानमा किन लाने त चिजलाई, हानान गर्ने चिज हो र त्यो क्लियर कट, त्यो नगरपालिकाको क्षेत्राधिकारभित्र पर्छ कि पर्दैन, नगरपालिकाको क्षेत्राधिकारभित्र पर्दैन भने उनले चाहिँ समन्वय गर्नुपर्छ, उनी मात्रै हान्ने राँगो हुन् र स्थानीय निकाय भन्ने त मात्रै हान्ने राँगो हो र पावर छ को मतलब मैले बोल्न पाइरहेको छु जिस्कै बोल्न पाउँछु र मैले जे बोले नि हुन्छ नि हुनलाई तर पाउँछु र भने नि यसको सीमा छैन र लु तपाईँहरूले यो प्रसारण गर्दा पनि तपाईँहरूले प्रसारण गर्न पाउनु होला त्यो जायज हो र हुँदै सक्दैन, त्यो त जे पायो त्यो प्रसारण गर्ने, जे पायो त्यो बोल्ने, त्यो त कुनै मान्छेको क्षेत्राधिकार होइन नि त, संयमित हुनु पऱ्यो, सीमाभित्रबाट मान्छेले विचार दिनु पऱ्यो नि त। जस्तो यो हकमा पनि मेरो भनाइ के भने क्षेत्राधिकार के हो त, यसको क्षेत्राधिकार के हो, त्यो सडक भन्ने चाहिँ राजमार्ग अघि मैले व्याख्या गरेँ नि, सडक विभाग अन्तर्गत यो पर्छ कि पर्दैन त, सडक अन्तर्गत विभाग अन्तर्गत पर्छ भने सडक विभागसँग समन्वय नगरिकन किन हात हालेको त नगरपालिकाले, त्यहाँ गल्ती त भयो, खालि हामीले के भनिदिएको भनेदेखि त्यहाँ त्यो गर्नु जरुरी थियो, जरुरी थियो त्यो जरुरी थियो, किनभने त्यो सडक चाहिँ पार्किङ गर्ने ठाउँ होइन, त्यो पार्किङबाट चाहिँ एमालेका चाहिँ त्यस्ता खालका कार्यकर्ताहरूले माल कमाउने गरेको रहेछ, यो एमालेको विरुद्ध भनेको चाहिँ त्यहाँ हो त हो, त्यो एमाले पनि त्यो गर्न पाउँदैन, नगरपालिकाले पनि त्यो गर्न पाउँदैन, समन्वयको अभावबाट यस्तो भइराखेको छ। त्यसकारण झगडा तपाईँले कुटाकुटी के भन्नु पनि त्यो होइन, उनीहरू समन्वय गर्नुपर्छ र एक अर्काले आफ्ना कमी कमजोरी रियलाइज गर्नुपर्छ र समन्वयपछि बालेन शाहले त्यहाँ जे गर्न खोजेको छ सडक विभागले त्यो गर्न दिनुपर्छ, एमाले बिचमा आउनु हुँदैन, एमाले बिचमा आयो भने उसलाई अझ घाटा हुन्छ हो। अब यहाँ त यसको रिजल्ट चाहिँ के देख्यो भने यो गिरिबन्धु निक्लियो र एमालेको पारा तातो भन्ने कुरा योगेशले समय बोल्दा र ओलीले समेत बालेनलाई सोध्नु भन्ने कुराले गर्दा जनता त देखियो फेरि होइन, होइन अब गिरिबन्धुलाई हामीले चाहिँ अदालतको निर्णय मान्नुपर्ने हुन्छ, हामीले गिरिबन्धुको पछाडि लाग्नु हुँदैन किनभने अदालतले भर्डिक दिइसक्यो। अब अघि मैले भने काङ्ग्रेसकै पालामा 51 बिघा चाहिँ त्यही गिरिबन्धु अन्तर्गतको भोग चलन गरिसकेको रहेछ, त्यो मलाई पनि थाहा थिएन, त्यो जुन बिरतामोरको बस पार्क छ त्यो बस पार्क पनि त्यो जग्गा अन्तर्गत नै रहेछ, अब त्यहाँ बस पार्क छ, वरिपरि चाहिँ मान्छेका निजी घरहरू छन्, करोडौँको सम्पत्ति मान्छेको चाहिँ बेदखल हुनेवाला छ, त्यो कसरी सल्टाउने यो पो त हामीले हेर्नुपर्छ, कहाँ गिरिबन्धुको पछाडि लागेर हुन्छ। अब गिरिबन्धुमा जे कमी कमजोरी भएको छ सम्बन्धित साथीहरू बसेर त्यसलाई सल्टाउनुपर्छ, सिधै कुरा अदालतले जे भर्डिक दियो, जे अदालतले भन्यो त्यो त नाइ भन्न पाइँदैन, जस्तो अहिले मैले सुनेको
अदालतको यो फैसलापछि अघि मैले भनेका बस पार्क लगायतका जग्गा जमिनहरूको रोकटोक सर ब्याङ्कले गरिसक्यो अरे, यस्तो पो खतरा भयो त। अब यो चाहिँ कसरी चाहिँ सल्टाउने भन्ने यो पो प्रश्न। अब अहिले विश्व प्रकाशमा तत्काल समय हाल्नुपर्यो गृहमन्त्रीज्यू के हेर्नु भन्छन् विश्व प्रकाश। ठिक छ, त्यसो भने त्योभन्दा पहिला शेरबहादुरलाई समात्नु पर्ने भयो, किनभने उनलाई त्यहाँबाट गर्नुपर्ने भयो समातौँ। हामी त खुसी, सबै भ्रष्ट जेल भएमा गयो भने हामीलाई त रमाइलो नै हुन्छ होइन, कि तीभित्रै टोपबहादुर ती छन्, अझ बादललाई पनि लैजाउन्, अर्कोलाई पनि लैजाउन्, सबै तीभित्र जाउँ, हामीलाई केही भन्नु छैन। तर सुरुवात चाहिँ पहिलोबाट हुनु पऱ्यो नि, विश्व प्रकाशले ठिक भनेछ तर आफू जानु पऱ्यो पहिला, किनभने यसको पथ प्रदर्शन त कान्छे काङ्ग्रेस आफै भन्ने देखियो हो कि होइन। त्यो 51 बिघा चाहिँ गिरुबन्धुको योभन्दा पहिला गएको कुरा सच्चाइ हो कि होइन, मैले भने पहिला चाहिँ के हो आइडेन्टिफाई हुनु पऱ्यो, मैले भने नि न्यु रोडको हकमा पनि यसको हकमा पनि म त्यही भन्छु, पहिला सच्चाइ त स्थापित हुनु पऱ्यो नि त, के हो त। अब यो सहकारीमा पनि हो के त, रवि कि रवि भनेका छन्, वास्तवमा रवि हो त, होइन भने त रविलाई पनि त लखेट्नुको के अर्थ भयो त भने। अब ओली मात्रै पनि होइन कि भन्ने कुरा आइसकेको छ, ओली मात्रै पनि अब ओली त्यसमा फेरि भन्नु होइन, उनले त स्वीकार गरिसके, उनले के भने भने काङ्ग्रेसले योभन्दा पहिला यस प्रकारले यो जग्गा विचलन, उनले त अब गन्दा लजमा भनेका छन्, म त्यति तल आएर बोल्न चाहन्न, यस प्रकारले काङ्ग्रेसको पालामा यो विचलित भइसक्यो, त्यसपछि अदालतले चाहिँ नियम कानुन बनाएर यो काम गर्नु भनेको हुनाले हामीले नियम कानुन बनाएर यो सट्टापट्टामा लैजान खोजेका हौँ, जुन चाहिँ एक्सनमा गएको छैन। अनि ओली जानुपर्ने भन्ने कुरा, अब अदालतको यो निर्णयको के एउटा कानुनी अर्थ हुन्छ त्यो म भन्न सक्दिनँ, तर यो हदमा मात्रै ओलीको संलग्नता भयो, यो हदमा। अब ओलीले भनेअनुसार काङ्ग्रेसले 51 बिघा विचलन गरेको हो कि होइन त, त्यो जग्गा चाहिँ गिरिबन्धुको हो कि होइन त, जे नियति 51 हुन्छ यो 344 पनि त्यही हुन्छ। पद्मा अर्याल पनि भन्दै थिइन् सुरुवात त देउबाकै पालै गर्छ भन्ने कुरा पनि अन्तर त आइरहेको थियो, उनी पनि भूमि व्यवस्था मन्त्री भएकी थिइन् 78 सालतिर। यिनले नै गरेको त हो नि, यो यो भएकै यिनका पालामा हो, यो जुन अहिले गिरिबन्धु भन्ने छ गर्ने नै यिनै हुन्। केटाकेटीको पछाडि किन लागौँ भनेर हामीले उनको नाम नलिदिएको, किनभने ओली नै मैदानमा आइसके। तर अब समस्या के हो भने ओलीले सिरानी कहाँ हाल्यो भनेदेखि काङ्ग्रेसले यसरी गरेपछि अदालतले के भनिदियो भने यो ऐन बनाएर मात्रै गर्नु, अनि हामीले ऐन बनायौँ, ऐन बनाएको भनेपछि त सदन पनि पऱ्यो नि त, यसमा के हेरेर उसले त्यो ऐन बनाउन मान्यो त, त्यो सदन भन्ने चाहिँ राज्यको ढुकुटी तल भत्ता खाएर यस्तै काम गर्दै हिँड्ने हो तिनीहरू, अनि ओलीको मात्रै टाउकोमा पर्छ त यो सिङ्गो सदन पऱ्यो कि परेन, यदि ऐन मिल्छ त्यो कुरा क्राइम होइन, त्यो त हदबन्दीको जग्गा, त्यो त बेचबिखन सट्टापट्टा पाइँदैन नि, त्यो त सट्टापट्टा पाइन्छ कि पाइँदैन भनेर बुझ्ने अधिकारी भनेका उनीहरू होइनन्, उनीहरूले नै पारित गरे भनेपछि यहाँ त ओली मात्रै भन्ने कुरा आएन, ओलीको क्याबिनेट मात्रै भन्ने कुरा आएन, सिङ्गो सदन भन्ने कुरा आयो, अदालत पनि जोड्यो। नीतिगत भ्रष्ट भने त होइन, त्योभन्दा ठुलो भयो त, नीतिगत भनेको क्याबिनेटले गर्ने निर्णय भयो, यो त कानुन बनाएर उनीहरूले गोदिरहेको छ, यो त नीतिगतले मानेन नि, यो त नीतिगत त यो क्याबिनेटले गर्दो रहेछ, मन्त्री परिषदले, त्यो नीतिगत हुँदो रहेछ, यो त त्योभन्दा नि माथि भयो नि, यो त स्वयं हाउसले गरिदियो। अब भनेपछि यसको जिम्मेवारी त्यो हाउस पनि हुने भयो नि त, छलफल हुन्छ त्यहाँ, जस्तो सम्माननीय ज्यू यो के हो यो कस्तो, हिजो पनि त्यहाँ बोल्दै थिएँ नि त ज्ञानेन्द्र साईहरू, यो यो रत्यौली हो कि के इत्यादि भन्दै थिए कि भन्दै थिए कि थिएन हिजो हो, त्यो तरिकाले यो त दफावार चाहिँ यसमा छलफल हुन्छ, दफावार छलफल भएर आपत्तिजनक हो भनेदेखि त्यसो पनि रेकर्ड पल्टाएर हेरौँ न, त्यहाँ कसले कसले आपत्ति गरेको छ, कसले कसले ताली बजाएको छ, त्यो पनि ल्याउनु पऱ्यो नि त, त्यस कारण अलिक गम्भीर हुनु पऱ्यो नि त यस्तो कुरामा त, किनभने यो चाहिँ निकै ठुलो क्राइम हो, यो एगेन्स्ट द नेसन हो, यो चाहिँ राष्ट्रको सम्पत्ति यसरी चाहिँ विचलित हुने हो भने, अनि त्यसो भने त भोलि त यिनीहरूले त केही पनि गरिदिने रहेछन् नि त, ल मेकरहरू यहाँ जोडिन्छन्, यहाँ खालि ओलीको मात्रै कुरा हुँदैन यहाँ, त्यस कारण मैले भने विश्व प्रकाशहरूले सोच्नुपर्ने कुरा चाहिँ त्यो हो, त 51 बिघाको कुरा काङ्ग्रेसको पालामा गएको भन्ने हो कि होइन त, जेल जानुपर्छ ओलीले भने त्यसो भने देउपालले पनि जानुपर्छ, अथवा कसको पालामा भएको छ त्यो, त्यस कारणले त्यसरी हल्का भनेर अब चल्नेवाला छैन। अब अहिलेसम्म नेपालीहरूको यो
अब के भन्ने यिनीहरूलाई होइन, यिनीहरूको अहिलेको जुन यो मनोवृत्ति छ, किनभने उनीहरूमा उनीहरूमा सिटिजनरी नै छैन, साधारण एउटा सब्जेक्ट जस्तो होइन गएर चाहिँ एउटा विभिन्न किसिमको प्रभावमा परेर चाहिँ मतदान गरिदिने, के गरिदिने, अर्कालाई मरिदिने, अर्काको यस्तो भयो नि त त्यस कारण हामीलाई उनीहरूले अहिलेसम्म दुरुपयोग गर्छ। अब बालन शाहले भनेको छु साँच्चैको नयाँ नयाँसम्म यो जेल जाने अनुसन्धान आउने कुरा हुँदैन जस्तो लाग्छ कि क्या हो यो दादा कुरा होइन। अब त्यो त यो त यो नेतृत्वले चाहिँ राज्यप्रति निष्ठापूर्वक काम गर्छ भन्ने चाहिँ देखिएन, त्यो कुरा चाहिँ पक्का हो। उनीहरू नै लडिरहेछन्, सहकारीको आरोप उनीहरूलाई नै छ, भुटानीको आरोप उनीहरूलाई नै छ, भ्रष्टाचारको आरोप उनीहरूलाई नै छ, गिरीबन्धु उनीहरूलाई नै छ, बालवाटार उनीहरूलाई नै छ, बाल मन्दिर उनीहरूलाई नै छ, सर्दु उनीहरूलाई नै छ, खर्दु उनीहरूलाई नै छ, कैलाली उनीहरूलाई नै छ, सुनकाण्ड उनीहरूलाई नै छ, दसवटा त मैले यहीँ गनिसकेँ, यहाँ कहीँ छन् त जोडिँदैन नि त, सबै पार्टीका छन् जोडिया छन्, त्यो त नमिलिकन त हुँदै हुँदैन। जस्तो अब त्यो गिरीबन्धुको त सिङ्गो हाउसै भयो, त्यो सिङ्गो हाउसलाई नै मैले त चिठी काट्नुपर्छ, यसमा के हेरेर चाहिँ ताली पड्काए त त्यो उनीहरूले ऐन संशोधन गरेको भनेको छ त्यहाँ, त त्यो ऐन संशोधन भने त्यहाँभित्र छलफल हुनु पऱ्यो नि त, त्यो त कानुन मन्त्रालयले मात्रै गर्ने त होइन होला। अब नीतिगत त मैले भन्नुभयो यो मन्त्री परिषद पनि त्यसमा जोडिन्छ, किनभने उसले पनि मिलाएर त्यो कानुन त्यहाँ प्रोसिड गर्नुपर्ने हुन्छ, अनि यो कसलाई यो जग हँसाएर के गर्न खोजेको यिनीहरूले, यो तेरो मेरो भन्ने यसले त्यसले भन्ने कुरै छैन, यहाँ सिङ्गो हाउस जोडिन्छ, यसमा ऐन पारित गर्यो, ऐन बमोजिम चाहिँ सट्टापट्टामा गए, कुनै एउटाले चाहिँ अदालतमा हालिदिइसकेपछि यो रोकियो, अब अहिले अदालतले चाहिँ फैसला गरिदियो यो ठिक छैन भनिदियो, अब यसमा लडाइँ गरेर हुन्छ, बालन शाहले भने त थपकन बैना फिर्ता गरिदिनु, थपकन बैना फिर्ता गरिदिनु सक्यो, हो त्यो गर्दा त भइहाल्यो नि फेरि होइन, एउटा एउटा अप्सन क्या, त्योभन्दा उता हामी भन्न चाहँदैनौँ, किनभने अदालतले अदालतको स्पिड के हो, अदालत उनीहरूलाई कसरी दण्डित गर्न चाहन्छ त्यो उनीहरूको विषय हो, त्यो हाम्रो विषय होइन, आवश्यक पऱ्यो भने भनौँला त्यहाँ गइरहनु, मैले लेख्दा आवश्यक हुँदैन।